नमस्कार र तपाईहरु सबैजनालाई स्वागत गर्न चाहन्छौं। 5 बजिसकेको छ र तपाईहरुको फेभरेट टिभी शो आइसकेको छ तपाईहरुको टिभी स्क्रिन अगाडि र नट जस्ट टिभी स्क्रिन हामी चाहिँ फेसमा पनि लाइभ छौं र तपाईले टिभीमा पनि लाइभ हेर्न सक्नुहुनेछ र अब टिभीमा त अब एउटा ठाउँमा बसिराख्नु पर्दैन त हैन, तर इफ यु वान्ट हुन्छ नि वक एन्ड वाच तपाईहरुले के गर्न सक्नुहुन्छ आफ्नो मोबाइलमा चाहिँ फेसबुकमा हाम्रो फेसबुक एपमा कल कान्तिपुर पेज रहेको छ, त्यसमा चाहिँ हामीलाई लाइभ हेर्न सक्नुहुनेछ 5 देखि 6 बजेसम्म। Yes, so one more time हामी तपाईलाई दुईटै मोडबाट थ्रु कान्तिपुर टिभी एन्ड थ्रु आवर फेसबुक पेज कल कान्तिपुरको तर्फबाट फेरि एकचोटि तपाईहरुलाई पुनः स्वागत गर्न चाहन्छौं टु योर फेभरेट टिभी शो कल कान्तिपुर एन्ड वी होप दैट यु गाइज आर अल सेफ एन्ड साउन्ड। आजको दिनसम्म सबैजना चाहिँ सेफली बसिराख्नु भएको छ एन्ड यस हामीले चाहिँ एभ्री डे हाम्रो चाहिँ अब कन्ट्रीमा चाहिँ अब जुन चाहिँ मुभमेन्ट रहेको छ मान्छेहरूको ट्रान्सपोर्टेसन त्यो बढिरहेको छ अनि अर्को कुरा जुन चाहिँ बढिरहेको छ जुन चाहिँ हामी न्युजमा पनि पढिरहेका छौँ सामाजिक सञ्जाल जसको बारेमा हामी धेरै नै थाहा पाइरहेको छ त्यो हो अहिले हाम्रो देशव्यापी रूपमा चाहिँ हिंसाको इन्सिडेन्ट्सहरू कुनै पनि प्रकारमा हुनसक्छ त्यो हिंसाको इन्सिडेन्टहरू। तर आजको विषय हामी चाहिँ जुन कुरा गर्न गइरहेका छौँ जुन चाहिँ हामीले एउटा मात्र होइन दुईटा तीनटा चाहिँ इन्सिडेन्टहरू 2-3 दिनको ग्यापमा नै चाहिँ अब सुन्न पाउनु परिरहेको छ त्यो हो वी आर टकिङ अबाउट हियर अनर। जुन एउटा अनर भन्ने कुरा छ आफ्नो जुन एउटा स्टेटस भन्ने कुरा छ जुन एउटा आफ्नो सोसाइटीमा एउटा आफ्नो जुन चाहिँ ओहदाको कुरा हुन्छ त्यसमा बेस्ड भएर कुनै पनि लाइफ थ्रेटनिङ जुन चाहिँ एउटा क्राइम गरिन्छ त्यसको बारेमा आज हामी कुरा गरिरहेको छौँ बिकज रिसेन्टली जुन चाहिँ जाजरकोटको इन्सिडेन्ट रहेको थियो त्यसले गर्दा पुरा देशव्यापी नै आक्रोश बढेको छ जुन चाहिँ एउटा जातीय भेदभावको कुरा आएको छ त्यसप्रति चाहिँ सबैजना हामीहरू मिलेर अहिले लडिरहेका छौँ। त्यो यत्रो ठुलो इन्सिडेन्ट भइरहेको छ त्यसको विरोध भइरहेको छ अनि जुन हाम्रो चाहिँ सरकारको चाहिँ ल एन्ड अर्डरप्रतिको कुरा पनि आइरहेको छ त्यसको कुराहरू भइरहेको बेला सेम काइन्ड अफ इन्सिडेन्ट हाम्रो देशको अर्को ठाउँमा हुन जान्छ भनेपछि वेयर इज आवर सोसाइटी हेडिङ टु भन्ने अ बिग क्वेसन मार्क इज देयर। त्यसको बारेमा आज हामी कुरा गर्न गइरहेको छ बिकज मान्छेलाई किन आफ्नो देशको ल एन्ड अर्डरप्रति चाहिँ कुनै एउटा रेस्पेक्ट नभएको डर नभएको वाइ एभ्रिबडी इज देयर सबैजनाले चाहिँ किन चाहिँ अब कानुन आफ्नो हातमा लिइराख्नु भयो किन त्यस्तो क्राइम टाइम एन्ड अगेन भइरहेको छ भन्ने एउटा क्वेसन मार्क आइसकेको छ त्यो वी विल डिस्कस टुडे। यस र हाम्रो फर्स्ट कल आइसक्नु भएको छ उहाँसँग कुराकानी गरिहालौँ है त। फर्स्टमा हेलो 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 नमस्ते हेलो हेलो नमस्ते हजुर नमस्ते नमस्ते जमानजी हजुर सन्चै हुनुहुन्छ? एकदम सन्चै छु हजुर। ओके सो तपाईले अब आजकल अब 2-3 दिन अगाडि पनि हैन एक हप्ता अगाडिदेखि नै अब हामी यो कुराहरू चाहिँ सुनिरहेका छौँ है जस्तै कि कस्तो भइरहेछ भन्दाखेरि चाहिँ अस्ति नै पनि तपाईँले एउटा इन्सिडेन्ट सुन्नुभयो होला द्याट अब के अरे लभ भन्छ नि अब प्रेम गर्दाखेरि चाहिँ जुन चाहिँ अब एउटा सजाय भोग्नु परेको थियो होइन एउटा व्यक्तिले एकजना व्यक्तिले मात्र होइन 6जना व्यक्तिले चाहिँ भोग्नु परेको थियो त्यस्तै खालको इन्सिडेन्ट फेरि भएको छ है। हजुर हजुर। सो त्यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? यो प्रेम भइसकेको कुराहरूलाई चाहिँ नि उल्लङ्घन गरेर चाहिँ नि बिचबिचमा चाहिँ नि कटिङ गरेर नचाहिँदो काम गरेर प्रेमीलाई चाहिँ नि बिचमा मारेर यो फाइदा छैन हेर्नुहोस् यस्तोलाई त त्यो सिधै रुखमा झुन्डाएर गोल ठोक्नु पर्ने। सो के जवानजी तपाईँलाई के लाग्छ हुन्छ नि अब अहिले भनौँ न होइन सबैजनाले चाहिँ यो ह्युम्यानिटी यो मानवता भन्ने नै अब बिर्सिन गइरहेको छ होइन बिर्सिसकेको छ। अब यो कोरोनाले गर्दाखेरि कोरोनाको त्रासले गर्दाखेरि चाहिँ हामी सबैजना चाहिँ त्यही ठाउँमा मात्रै त्यही एउटा कोभिड-19मा मात्रै के अरे अटेन्सन दिएर बसिरहेका थियौँ तर त्योभन्दा पछिको चाहिँ हुन्छ नि जुन जुन कुराहरू चाहिँ हामी अहिले सुन्नमा आइरहेको छ होइन त्यो कुराहरूले गर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ अबको जुन चाहिँ फ्युचर हुन्छ नि हाम्रो त्यो चाहिँ कस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई? मलाई त अब त त्यो हो राम्रै लाग्छ जस्तो लाग्छ कलिजुगमा यस्तै हो यताउता ठोक्छ चारतिरको कुरो सुन्नु परेको छ विश्वभरिको समाचार सुन्नु परेको छ हेर्नुहोस् कलिजुगमा यस्तै हो। हजुर अनि कहिले हुने कुरो गर्छ कहिले नहुने कुरो गर्छ कोही भएको कुरो बोल्छ कोही नभएको कुरो बोल्छ यस्तै हो कलिजुगमा।
हजुर अब कलियुग मात्रै भएर त भएन होइन अब जस्तै अब ल एन्ड अर्डर्सहरू छन् होइन अब कानुनमा अब हामी बस्नु पर्छ होइन रुल्स एन्ड रेगुलेसनहरू हामीले फलो त गर्नु नै पर्छ तर सबैभन्दा फर्स्टमा के कुरा आउँछ भन्दाखेरि चाहिँ एउटा मानवता भन्ने कुरा पनि आउँछ अब मानवले नै मानवलाई नै हुन्छ नि अब यस्तो टर्चर गरेर यसरी मारेर काटेर हिँडिरहेको छ त्यस्तो देख्दाखेरि चाहिँ हुन्छ नि अब चाहिँ अब हाम्रो गभर्मेन्टले चाहिँ कस्तो खालको रुल्स एन्ड रेगुलेसन बनायो भने चाहिँ सबैजना के अरे डराएर चाहिँ यो ह्युम्यानिटी प्रति चाहिँ हुन्छ नि अझै धेरै लगाव लाग्छ होला कि उनीहरूलाई यस्तोलाई हेर्नुहोस् मैले भनेको नि सिधै गोल ठोक्यो भने एकदम मजा हुन्छ हेर्नु सिधै गोली ठोकिदिने त्यस्तो गर्नु खोज्दैन के सिधै गोल ठोक्नुपर्छ अब सिधै अब कसैको प्राण लिन त अलि अप्ठ्यारो नै हुन्छ जमानजी होइन अब सबै कुरा चाहिँ अब कानुन वाइज नै जानु पर्यो तर तपाईँले भनेको अनुसार चाहिँ अब क्राइमको गम्भीरता हेरेर चाहिँ यदि एकदमै गम्भीर छ भने पनि चाहिँ उहाँहरूलाई चाहिँ मृत्युदण्डको सजायको चाहिँ अव्यवस्था हुनुपर्छ भनेर भन्नु खोज्नु भयो हो हजुर हजुर त्यो चाहिँ स्वर्ण ओके अन्यकारणलाई मृत्युदण्ड नदिए के दिने त हेर्नुहोस् हजुर अब त्यो मृत्युदण्डको चाहिँ अब त्यो ठुलो नै इस्यु हुन्छ होइन बिकज अब क्राइमलाई हेरेर चाहिँ अब त्यो दिन मात्रै मिल्छ जुन चाहिँ अब अहिले हाम्रो नेपालमा चाहिँ छैन सो तपाईँको ओपिनियन अनुसार चाहिँ मृत्युदण्डको चाहिँ अब प्रावधान हुनु पर्यो हाम्रो कानुनमा हजुर हजुर त्यस्तै ओके जमानजी धेरै धेरै धन्यवाद कल गर्नुभयो है अनि तपाईँको अब ओपिनियन पनि राख्नुभयो टेक केयर फेरि पनि कल गर्दै गर्नु होला है त बाई ओके बाई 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 ओके हाम्रो अर्को कलर पनि हुनुहुन्छ उहाँलाई स्वागत गर्छु हेलो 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 सुनिएको छैन हजुर छविजी छैन बल्ल बोल्नु भयो अनि बल्ल सुने नि त अनि छविजी अनि बोल्नु नै भएको थिएन होइन म बोले थिएँ तपाईँहरू कानमा पुगेन क्यार ओके सुस्त बोल्नु भएछ बिचमा चाहिँ अरुण सर केही परो कि हजुर हजुर अर्जुन दाइले चाहिँ यहाँसम्म पुर्याउनु अलिक ढिलो गर्नु भएछ हुनसक्छ त्यो अब अगाडिको कमान्डर त उहाँ नै हो नि त है त्यही त म छवि रमण अधिकारी सिनामहलबाट छवि रमण अधिकारीज्यूलाई धेरै धेरै स्वागत छ कलकान्तिपुरमा धन्यवाद छ छविजी हजुर अब जाजरकोटको इन्सिडेन्ट स्टिल अहिले जल्दो बल्दो नै छ होइन अनि त्यस्तै किसिमको अर्को इन्सिडेन्ट सिराहामा भएको हामीले चारैतिर न्युजमा पढिरहेका छौँ होइन त्यसै गरी दुईजना केटाकेटी बिचमा प्रेमको इस्यु भएर फ्यामिलीले आफ्नो फ्यामिली स्ट्याटसलाई हेरेर केटालाई चाहिँ टर्चर गरिएको अनि अहिले चाहिँ उहाँ केटा चाहिँ अहिले काठमाडौँमा चाहिँ न्युरो हस्पिटलमा चाहिँ ट्रिटमेन्टमा हुनुहुन्छ होइन अनि जुन प्रकारको चाहिँ उहाँलाई टर्चर दिएको थियो रातभरि पिटेर ठाउँ ठाउँमा चाहिँ सिगरेटले डामी दिएको होइन त्यो सबै पढ्दा जिउ सिरिङ्ग भएर आउँछ होइन एकछिन सोचौँ त्यो मान्छेमा कस्तो बितेको होला जुन चाहिँ रातभरिको कुटाइ त्यसपछि हजुर सो अनि आजको कुरा चाहिँ यो भर्खरै तपाईँले भनेको यो विषय चाहिँ मैले पढ्न पाएको छुइनँ हजुर हजुर सायद अब मेरो कमजोरी नै माने मैले होइन रुकुमको काण्डको बारेमा चाहिँ धेरै कुराहरू अब बुझिसकेको छ है हजुर त्यही त आजको चाहिँ अब कुरा के छ भन्दाखेरि छविजी होइन अब त्यो जल्दो बल्दो भइरहेकै बेला सबैजनाले आक्रोश पोखिराख्नु भएको छ अब हाम्रो देशको चाहिँ कानुन व्यवस्थाप्रति पनि प्रश्न चिन्ह पनि खडा गरिराख्नु भएको छ होइन त्यस्तो हुँदा हुँदै नि अझ सेम काइन्ड अफ इन्सिडेन्ट सेम काइन्ड अफ क्राइम चाहिँ हुन्छ भनेपछि हामी नेपालीहरूलाई हाम्रो कानुनप्रति बेवास्ता भएको हो कि भन्ने पनि एउटा प्रश्न चिन्ह छ होइन तपाईँले के लाग्छ यसको बारेमा मलाई के लाग्छ भने नि जुनसुकै घटना दुर्घटनाहरू हुन्छन् ती दुःखदायी हुन्छन् हजुर अझ हत्याको केस भनेको कुनै पनि हिसाबले माफी दिन योग्य घटना हुनै सक्दैन त्यसमा किन्तु परन्तु भनेर पन्छाउने बचाउने भन्ने कुरा छैन प्रत्यक्ष हत्यामा संलग्न जोसुकै होस् अपराधीलाई अपराध अनुसारको कारबाही हुनुपर्छ त्यसमा विमति रहेन मैले अलिकति चाहिँ अब रुकुमको बारेमा चाहिँ अलिक मलाई पनि अब अलिक चासो मैले पनि अब धेरै कुराहरू सुनिसकेको हुनाले र धेरै कुरा बाहिर पनि आइसकेको हुनाले त्यसकै बारेमा अलिकति म चाहिँ फोकस हुन चाहन्छु छविजी अहिले चाहिँ आज चाहिँ स्पेसिफिक अब जाजरकोटको इन्सिडेन्टमा हामी चाहिँ फोकस गर्ने भन्दा पनि जुन चाहिँ सेम काइन्ड अफ इन्सिडेन्ट भयो नि यसलाई चाहिँ हामीले चाहिँ अनर क्राइमको रूपमा लिन सक्छ जुन आफ्नो चाहिँ एउटा सोसल स्ट्याटसको लागि आफ्नो फ्यामिली इमेजको लागि चाहिँ अरूलाई चाहिँ टर्चर दिने अरूलाई चाहिँ भनौँ न कुनै प्रकारको चाहिँ अब उहाँप्रति हिंसा गरिने जुन एउटा यो अहिले एउटा मानवीय हाम्रो चाहिँ अब भनौँ न बिहेभियर भएको छ है सो त्यसलाई चाहिँ हामीले चाहिँ कसरी चाहिँ कन्ट्रोल गर्न सक्छौँ कसरी चाहिँ यो कुरा चाहिँ रोकिन सक्छ हाम्रो समाजमा भन्ने कुराप्रति चाहिँ कुरा गरौँ न आज चाहिँ अब यस्तो छ घटना कसरी भयो भनेर
एउटा सुरुवातदेखिको एउटा अनुसन्धानको दायरा हुन्छ हजुर त्यो दायराले घटना प्रकृति र त्यस पछाडिका जुन परिणामहरू सार्वजनिक भएका छन् त्यो अनुसार तपाईँलाई न्याय सम्पादनको कुरा हुन्छ होइन त्यसैको लागि कानुन छ त्यसैको लागि प्रशासन छ त्यसैको लागि अड्डा अदालत छ त्यसैको लागि जेल पनि छ नेपालमा मृत्युदण्डको प्रावधान छैन अब त्यो कुरा पनि उठ्न सक्छ समाजमा हेर्नुहोस् विभेद त अब यहाँ धेरै जस्तो रुकुम काण्डमै यो जातीय विभेद हो भन्ने हिसाबले अलिकति उछाल्ने काम भयो त्यसमा चाहिँ मेरो कहिले पनि सहमति भएन किन भन्नुहुन्छ भने जुन समाजमा जुन केटीकै घरमा पनि दलित परिवारको सदस्यहरू विवाह गरेर ल्याउने या विवाह गरेर चाहिँ पठाउनेसम्म भएको त्यो समाज रहेछ त्यसमा चाहिँ अब जातीयताको जुन नारा उछाल्ने काम भएको छ त्यो होइन त्यो अमानवीय र अपराधिक गतिविधि त्यहाँ भयो मान्छे कुटी कुटी मारिएको भन्ने कुरा पनि सार्वजनिक भइसक्यो होइन त्यस्तो अवस्थामा चाहिँ अपराध अनुसारको अपराधीलाई कारबाही होस् भनेर चाहिँ त्यस्ता कुराहरूमा उठ्नुपर्छ अब कतै कतै जातीय विभेदको आधारमा त्यो खालका हिंसा भएका छन् अब हत्या पनि भएका छन् भने त्यसलाई त्यही अनुसारको फेरि कानुन छ कानुनले चाहिँ हार खानु भएन कानुनको पालना गराउने जुन पक्षहरू छन् उनीहरूले खुट्टा कमाउनु भएन यो पक्ष त्यो पक्ष भनेर चाहिँ के अरे कसलाई अलिकति कसैलाई अलिक कडा गर्ने कसैलाई अलि नरम करम विधि अपनाउने त्यो पनि गर्नु भएन एकरूपता आउनुपर्छ अब विभेद त हेर्नुहोस् अब समाजमा हरेक घर घरमा विभेद हुन्छ मैले देखेको तपाईँलाई त्यसको अन्त्य भनेको त मानवीय चेतनामै भर पर्ने कुरा हो जातको मात्रै कुरा होइन घरमा दाजुभाइको बिचमा विभेद हुन्छ अब यस्तो पनि हुन्छ हजुर सबभन्दा ठुलो भनेको चाहिँ हाम्रो अहिले समस्या देखेको भनेको वर्गीय विभेद छ मान्छेको आम्दानीको जुन हैसियत देखिन्छ त्यसमा पनि त्यसको आधारमा पनि ठुलो विभेद छ बाहुनलाई नै छोइछिटो गर्ने घरमै आउन नदिने पनि अवस्था देखिन्छ दलितलाई पनि देखिन्छ जसको आर्थिक अवस्था मजबुत छ त्यहाँ कहिले बोक्सी भनेर त्यो घरमा कोही कहलिँदैनन् पनि याद गर्नु होला है सम्पन्न परिवारमा अहिलेसम्म बोक्सी भनेर कसैले दोष लगाएको सुनिएको छ त्यो गरिब विपन्न जो चाहिँ अशिक्षित छ होइन त्यस्तै घर समाजमा त्यस्तै घर परिवारलाई चाहिँ बोक्सी भनेर चाहिँ आरोपित गर्ने काम हुन्छ त्यस्तै वैवाहिक सम्बन्धको कारणले गर्दाखेरि पनि प्राय गरी जुन विभेदका कुराहरू या टर्चर दिने कुराहरू यातना दिने कुराहरू हिंसा गर्ने कुराहरू हत्या गर्ने कुराहरू पनि हेर्नुहोस् उनीहरूको आर्थिक अवस्था हेरेर तल र माथि परेको देखिन्छ त्यही त अब धेरै कुराहरू धेरै इन्सिडेन्ट्सहरू भइसकेको छ धेरै क्राइमहरूको चाहिँ अब अहिले भनौँ न होइन हामीले चाहिँ स्पष्ट रूपमा चाहिँ देखिरहेका छौँ हामीले कति धेरै के न्युजहरू पनि पढेका छौँ होइन यस्तो खालको कुराहरूमा सो तपाईँलाई चाहिँ के लाग्छ कि हुन्छ नि अब हामीले चाहिँ यो कोरोनाले गर्दाखेरि हुन्छ नि अब कोरोनालाई नै एउटा भनौँ न मेन फोकस पोइन्ट बनाएर चाहिँ अरू ठाउँहरूमा चाहिँ अब यस्तो यस्तो क्राइम भइरहेको हो कि होइन या त हाम्रो प्रश्न बुझिएन कोरोनाको कारणले त्यस्तो क्राइम किन होइन यस्तो भन्न खोजेको कि हामीले चाहिँ अब के अरे कोरोनामा चाहिँ हामी एकदमै फोकस भइरहेछौँ नि त अब कोरोनाले गर्दा लकडाउनहरू भइरहेको छ होइन अब मान्छेहरू बाहिर निस्किन पाइरहेको छैन त्यही पनि हुन्छ नि यो हुँदा पनि हुन्छ नि अब यो एउटा डर हुँदा पनि अरू ठाउँमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो कानुनप्रति केही पनि डरै नभएको मानवता नै नभएको कुराहरू आयो नि त होइन यस्तो हो यो चाहिँ के हुन्छ भने नि मान्छे एउटाले अर्कालाई मन नपराएपछि जस्तो अन्तिममा जुन घटना सार्वजनिक हुन्छ त्यो हामीले घटनालाई मात्रै हेर्छौँ के तर त्यो घटना जुन दुःखदायी घटनाहरू हिंसाहरू हुन्छन् नि त्योभन्दा अगाडि धेरै कारणहरू जोडिएर आएको हुन्छ अचानक कसैले कसैलाई मार्छु काट्छु या हिंसा गर्ने भन्ने कुरा हुँदैन त्यही भएर त मैले भने त्यसको उठान कसरी भएको छ त्यो एकै रातमा हुने भन्ने कुराहरू त्यस्ता प्रेम प्रसङ्गहरूका कारणहरू चाहिँ त्यो अचानक रातारात सिर्जना हुने कुरा होइन मैले के भने अगाडिदेखि नै त्यो मनमुटाप हुने वैमनस्यता हुने अनि त्यसैले गर्दाखेरि एक आपसमा चाहिँ झम्टाझम्टीको अवस्था सिर्जना हुने मान्छे कोही हुल्लेर जाने हुन्छ कोही चाहिँ प्रतिकार गर्न तयार भएर बसेका हुन्छन् होइन
अनि जब भिड अगाडि बढिदिन्छ नि त्यति बेला ल एन्ड अर्डर भनेको खत्तम पारिदिन्छन् क्या त्यसैको परिणाम चाहिँ यस्ता घटनाहरू हुने त्यही त एउटा प्रश्न चाहिँ अब तपाईँले भनेको पनि हामीले चाहिँ अब जुन चाहिँ न्युज बाहिर आउँछ त्यसमै बेस्ड भएर हामीले चाहिँ कुरा बुझिरहेका हुन्छौँ होइन त्योभन्दा अगाडिको ब्याकग्राउन्ड के थियो हामीले बुझेका हो त्यो चाहिँ एकदमै सही कुरा हो होइन उहाँहरूको चाहिँ के थियो त्यो दौरानको कुराहरू होइन तर एउटा कुरा चाहिँ सुन्नुहोस् न एकछिन मेरो प्रश्न छ तपाईँलाई छविजी तपाईँलाई प्रश्न छ कि होइन मेरो मैले त्यही भने कि उहाँहरू बिचमा चाहिँ जुन पनि अब मनमुटावहरू गाह्रो अप्ठ्यारो सिचुएसनहरू थियो होइन त्यो कुरालाई चाहिँ बेस्ड भएर कुनै पनि एउटा क्राइम गर्न त कसैलाई पनि अधिकार छैन त्यहाँसम्म आठ पनि गर्नु पर्दैन थियो जस्तो लाग्छ कि मलाई चाहिँ अपराधमा क्षम्य त हुँदै हुँदैन नि त्यसमा माफी मिना भन्ने किन भन्दा हाम्रो चाहिँ अब ल एन्ड अर्डर छ उहाँसम्म हामी पुग्न सक्छौँ होइन उहाँको चाहिँ ढोका ढकढक्याउन सक्छौँ तर अब भनौँ न आफ्नो चाहिँ इमेजमा आफ्नो अनरमा क्वेसन आयो भनेर अब कानुनलाई नै आफ्नो हातमा लिने भनेपछि त एकपछि अर्को सेम काइन्ड अफ इन्सिडेन्ट भइरहेछ भने चाहिँ हाम्रो सोसाइटीमा के नै बाँकी भयो र भन्ने प्रश्न पनि उठ्यो अब चाहिँ दम्बको परिणाम हो आवेगको परिणाम हो रिसको अगाडि मान्छेले गीता पाठ गर्दैन भनेर उखान सुनिन्थ्यो के त्यस्तैको कारणले त हो नि मान्छे पछि पछुताउँछ सजायको भागीदार हुन्छ उन्मुक्ति त पाउन सक्दैन नि अब भोलि तपाईँलाई कानुनले खेलबाड गर भने पनि समाजले देशले त त्यसलाई क्षम्य त गर्दैन त्यसैले गर्दाखेरि त मान्छेले कुनै पनि हत्कण्डाहरू अपनाउनु भन्दा अगाडि धेरैचोटि सोच्न जरुरी हुन्छ सही गर्दैछु कि गर्दै छुइनँ भन्ने कुरा पनि सोच्नुपर्छ होइन तपाईँलाई एउटै पक्षको कारणले गर्दा मात्रै पनि घटना दुर्घटना हुने हिंसा हुने हत्या हुने पनि हुँदैन त्यसमा दुवै पक्षको कुरा पनि खोतलिनुपर्छ तर जहाँ तपाईँलाई हिंसा भएको छ यातना दिएको छ र जहाँ हत्या भएको छ त्यो कुरामा त कसैले चोख्याएर कसैले बचाएर त्यो उम्किने पनि अवस्था हुँदैन पनि त्यसैको लागि त कानुन छ त्यसैको लागि त्यही मेबी छविजी अब हाम्रो देशमा चाहिँ अब यति धेरै क्राइमहरू भइरहेका छन् होइन र त्यो कारणले आतंकित पनि छ मान्छेलाई हो अब यो क्राइम आज चाहिँ अब यो के अरे क्राइमको बारेमा मात्रै कुराकानी गरिरहेछौँ हामी होइन अब यस्तो खालको इन्सिडेन्ट्सहरू भइसकेपछि चाहिँ जुन चाहिँ ल एन्ड अर्डरले चाहिँ एउटा सल्युसन निकाल्नु पर्ने थियो त्यो मान्छेलाई चाहिँ अब सजाय दिनुपर्ने थियो त्यसमा चाहिँ एकदमै धेरै नै ढिलाइ गरेको कारणले गर्दाखेरि चाहिँ वर्षौँ बित्छ नि त यस्तो कुराहरूमा कहिलेकाहीँ यस्तो पनि हुन्छ म निर्मला पन्तलाई त्यो बेला फेरि सम्झिन बाध्य भएँ होइन निर्मला पन्तको प्रकरणमा प्रहरीलाई इमान्दारिताका साथ काम गर्न छोडिएको हुन्थ्यो भने त्यसमा विभिन्न प्रकारले सञ्चार माध्यमदेखि लिएर युट्युबरदेखि लिएर विभिन्न राजनीतिक दलदेखि लिएर अभियन्तादेखि लिएर हरेकले चाहिँ त्यहाँ आफ्नो आफ्नो हिसाबले चाहिँ के अरे वकालत गर्ने र फैसला गर्ने जुन काम भयो त्यसले गर्दाखेरि त्यो मुद्दा अब जसलाई समाते पनि यो होइन भन्ने अवस्थामा पुगिदियो अहिले रुकुमको केसमा पनि त्यो नहोस् भनेर चाहिँ निकै सावधानीपूर्वक हामीले चाहिँ आवाज पनि उठाउनुपर्छ लेख्नु पनि पर्छ समाचारमा भएका तथ्यहरूलाई केलाई पनि दिनुपर्छ 18 जना समातिया छन् आज मात्रै अदालतले 20 दिनको लागि चाहिँ के अरे अनुसन्धान गर्ने भनेर म्याद थप गरिदिएको छ प्रहरी प्रशासनलाई किनभने अन्तिममा छानबिन गर्ने अधिकारी निकाय त प्रशासन हो प्रहरी नै हो होइन उनीहरूलाई काम गर्न दिउँ जस्तो अहिले तपाईँले यो तराई बेलको अर्को घटना गर्नुभयो त्यहाँ पनि त प्रहरी प्रशासन छ नि त त्यसलाई काम गर्न चाहिँ दिनु पर्यो काम गर अनुसन्धान गर अपराधीलाई उन्मुक्ति नदियो भनेर चाहिँ दबाब दिने हो तर मुद्दालाई चाहिँ त्यो एउटा घटना गर्छ अनि त्यसलाई चाहिँ फेरि अर्कै हिसाबले फाइदा लिनको लागि चाहिँ अर्कै रङ दिएर राजनीति गर्ने जुन खेल छ नेपालमा त्यही त यही कुराहरू कि अब जस्तै के अरे कुनै पनि ल एन्ड अर्डरले चाहिँ अब यसरी नै ढिलाइ गर्यो भने चाहिँ जो पनि मान्छेहरू चाहिँ क्राइम गरिरहेका छन् होइन उहाँहरूलाई चाहिँ त्यो डर पनि नभएको होला कि भन्ने कुरा हो हरेक कुराको तपाईँ कानुन पल्टाएर पहिले हेर्नु पर्यो नि यति दिनसम्म कस्टडीमा राखेर इन्क्वायरी गर्ने त्यसको आधारमा जति तथ्यहरू फेला पर्छन् त्यसपछि अदालतमा गएर पेश गर्ने अदालतले त्यस पछाडि फेरि म्याद थप गर्ने प्रहरीले जति म्याद दियो त्यति अदालतले दिनै पर्छ भन्ने हुँदैन अदालतले कति मनासिब ठहर्छ त्यति फेरि म्याद थप्छ त्यो म्याद अवधिभित्रमा अनुसन्धान सकिएन भने त्यो म्यादको अन्तिम दिनमा फेरि अदालत पेश गरिनुपर्छ फेरि न्यायाधीशबाट चाहिँ फेरि म्याद दिने कि नभए मुद्दा अगाडि बढाउ जति छ अनुसन्धान गर्यो पुग्यो भन्ने चाहिँ दिने हुन्छ त्यो एउटा विधि र प्रक्रिया छ अब विधि र प्रक्रिया बिना नै तपाईँको ठाउँमा वकिल र न्यायाधीश बनिदिने म मेरै ठाउँमा वकिल र न्यायाधीश बनिदिने हो भने हामी कहीँ पनि पुग्दैनौँ भोलि समाज अराजक बन्छ कि त
नीति नियमलाई फलो गरेर चाहिँ काम गर्नलाई दिनु पर्यो, मान्नु पर्यो, पर्खिनु पर्यो होइन। अब त्यो त के अरे प्रेसर कुकरमा चामल हालेर सिटी हालेर अनि यति टाइममा चाहिँ यति सिटी लगाएपछि भात पाक्छ पसेर खाइहाल्ने भने जस्तो चाहिँ न्याय सम्पादन हुँदैन। त्यसका हरेक पक्षहरू मैले अघि नै भने नि, हामीले कुनै घटना घट्छ घटिसकेको विषयलाई मात्रै हामी देख्छौँ नि सार्वजनिक भएपछि होइन। तर त्यो कहाँबाट सुरु भयो र कसरी भयो, कति मान्छे समातिन्छन्, हुलमुलमा पनि समातिया हुन्छ, कति मान्छे चाहिँ त्यो संलग्न अपराधीहरू फरार भइरहेको हुन्छ, उनीहरू कठघरामा आइरहेको हुँदैन। त्यसैले ती सबै कुरा अनुसन्धानको पाटो हुने हुनाले अहिलेको भरे नै तपाईँलाई दण्ड सजायको व्यवस्था भनेर त हिजो माओवादीको द्वन्द्वकालमा चाहिँ थियो क्यार होइन के अरे छविजी हामीले त्यस्तो भन्नु खोजेको पनि होइन है। हरेकको प्रक्रिया हुन्छ त्यो अब हामीलाई पनि अब सबैलाई थाहा भएकै कुरा हो होइन। तर हाम्रो चाहिँ आजको विषय भनेको चाहिँ किन चाहिँ मान्छेहरूलाई चाहिँ आफ्नो कानुनप्रति केही पनि डर नभएको हिचकिचाहट नभएको महसुस भयो जस्तो लाग्यो कि हामीलाई। तपाईँको एउटा फोकस छ सुजिताजीको अर्कै फोकस भयो होइन। अघि जवाब मैले सुजिताजीलाई फर्काएको होइन, हाम्रो कुरा चाहिँ त्यही हो होइन। तर मैले यति भनेको हामीले आफू के हौँ, हामी मान्छे हौँ, मान्छेले कस्तो व्यवहार गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, कस्ता समस्यालाई कसरी फेस गर्नुपर्छ, हामी सकेसम्म शान्त हुने प्रयास जति गर्न सक्छौँ त्यति समाजमा शान्ति स्थापना हुने हो। हामी उत्तेजित भयौँ, आवेगमा आयौँ, हामीले चाहिँ हामी यो मान्छे भन्ने कुरा बिर्सिँदै गयौँ अनि पशुको व्यवहार अपनाउन थाल्यौँ भने यस्ता यस्ता घटना देखिने हुन्छन् होइन। त्यो चाहिँ पीडित पक्ष या पीडक पक्ष दुवै पक्षले सोच्नु पनि जरुरी हुन्छ। कतिपय अवस्थामा पीडित पक्षकै कारणले गर्दाखेरि चाहिँ पीडक पक्षहरू हाबी भएर चाहिँ त्यो खालका अप्रिय घटना घटेका पनि अवस्था देखिएका छन्। त्यही भएर चाहिँ हामीले मान्छे भएर सोच्यौँ भने सबै कुरा सामान्य हुन्छ। नत्र पनि अहिले हेर्नुहोस् हरेक खालका तनाव छ नि त। हामी लकडाउनमा छौँ, बन्दाबन्दीमा छौँ, त्यही अवस्थामा केटी मान्छेको कारणले गर्दा रामायण र महाभारत भएका पनि हामीले पढेकै हौँ, देखेकै हौँ होइन। त्यसैले गर्दाखेरि चाहिँ संयमता अपनाउन सबैलाई जरुरी छ। त्यो खालको वातावरण बनिदिनु पर्यो। अब धेरै कुराहरू छन् नि यसमा त। अब सबैलाई थाहा छ प्रायः केटी मान्छेले गर्दा मात्र महाभारत भएको चाहिँ नभन्नु न त। छविजीको आजको कन्क्लुजन मैले चाहिँ बुझेको चाहिँ हामीले चाहिँ सोसाइटीमा संयमता राख्नु पर्यो अनि अर्को कुरा चाहिँ अब हाम्रो कानुनको प्रक्रियामा चाहिँ विश्वास गर्नु पर्यो होइन त छविजी। ओके छविजी, धेरै धेरै धन्यवाद। हामीले चाहिँ खास त्यही नै अब बुझ्न खोजेका थियौँ है। सो हाम्रो चाहिँ नेक्स्ट कलर पनि अब लाइनमा आइसक्नु भएको छ, उहाँको बुझाइ के रहेको छ यसप्रति उहाँसँगै कुरा गरौँ। हेलो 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 नमस्ते। नमस्ते, हजुरको शुभ नाम? म अनिल चन्द्र। ओ अनिलजी, हजुर सन्चै हुनुहुन्छ? हामी सन्चै नै छौँ। तपाईँको के छ हाल खबर? एकदम ठिक छ। आज अनिलजी भाइको कल आएछ। सो तपाईँले आज हेरिरहनु भएको थियो सो? आज मैले हेरिरहेको छैन, यता बत्ती गएको अहिले भर्खरै, त्यही भएर हेर्नु पाएन। सो एनिवे आज चाहिँ हामी के कुराकानी गरिरहेछौँ भन्दाखेरि चाहिँ अब कोभिड-19ले गर्दाखेरि चाहिँ हामी सबैजना लकडाउनमा छौँ। त्यो एउटा हुन्छ नि मेन्टल स्टेटमा छौँ कि हुन्छ नि अब कसरी अगाडि बढ्ने, हाम्रो फ्युचर के हुन्छ, इकोनोमी यतिकै पनि क्राइसिसमा छ, सबै चिजले गर्दाखेरि चाहिँ हामी एकदमै धेरै नै मेन्टल प्रेसरमा छौँ होइन। तर त्यो हुँदा पनि होइन अर्को ठाउँमा चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ धेरैवटा क्राइमहरू भइरहेको छ होइन। जस्तै एक अर्कासँग अब के अरे झैझगडा त छँदैछ, घरको अब के अरे डोमेस्टिक भाइलेन्स पनि छ होइन। तर आज चाहिँ हामी के कुराकानी गरिरहेका छौँ भन्दाखेरि चाहिँ अब एउटा प्रेम सम्बन्धमा बसिसकेको मान्छेहरूको बिचको कुरा चाहिँ हुन्छ नि अब आफ्नो फ्यामिलीहरूले चाहिँ नमानेर यसलाई जानुभयो। सो एनिवे हामी तपाईँहरू सबैजनासँग पनि कुराकानी गर्दैछौँ र के अरे जसरी हुन्छ अब एउटा प्रेम सम्बन्धमा बसिसकेपछि अब आफ्नो आमा बुवालाई चाहिँ अब आफ्नो घर परिवारलाई चाहिँ त्यो सम्बन्ध नमन परेको कारणले गर्दाखेरि चाहिँ धेरै कुराहरूबाट चाहिँ प्रेसराइज्ड भएर हुन्छ नि धेरै कुराहरूले चाहिँ अब धेरैजना मान्छेहरूले चाहिँ आफ्नै हातमा चाहिँ कानुन लिएर हुन्छ नि त्यो मान्छेलाई चाहिँ दण्डित गर्ने, दण्ड दिने त्यस्तो कुराहरू चाहिँ भइरहेको छ। त्यसको बारेमा हामी कुराकानी गरिरहेछौँ। सो मेबी मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो कुराहरू किन भइरहेछ भन्दाखेरि सबैजना चाहिँ के हुन्छ नि हामी लकडाउनमा नै फोकस्ड भयो नि त। सबैजनाले चाहिँ अब आफ्नै बारेमा सोच्नु परिरहेछ, आफ्नो फ्यामिलीको बारेमा सोच्नु परिरहेछ। त्यो हुँदा सबैजनाको फोकस यो ठाउँमा भएको कारणले गर्दाखेरि चाहिँ यस्तो क्राइमहरू गर्ने मान्छेहरूलाई अझै धेरै हुन्छ नि त्यो एउटा एनर्जी पाइरहेको जस्तो के आर्ट ऊर्जा चाहिँ पाइराख्नु भयो जस्तो लाग्यो। अनि हाम्रो आरकेजी हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरौँ। हेलो आरकेजी। नमस्ते दुवैजनालाई। नमस्ते। हजुर
सन्चै हुनुहुन्छ आरकेजी? सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ है? आरकेजी आज तपाईँलाई टपिक थाहा छ आज हामी के गरिरहेको हजुर आज बेसिकली हामी चाहिँ जुन चाहिँ हाम्रो सोसाइटीमा जल्दो बल्दो हाम्रो चाहिँ अब क्राइमको इन्सिडेन्टहरू हामीले चाहिँ थाहा पाइरहेको छौँ। जाजरकोटदेखि सिरासम्म सेम काइन्ड अफ इन्सिडेन्ट हाम्रो चाहिँ अब अनर क्राइम भनौँ अनर किलिङको चाहिँ एउटा चाहिँ अब हामीले चाहिँ सिनेरियो देखिरहेका छौँ हाम्रो देशमा, जुन चाहिँ पहिला हामीले चाहिँ अरू देशमा चाहिँ धेरै सुन्थ्यौँ इन्सिडेन्टहरू, अहिले आफ्नै देशमा आफैले नै देख्नु परेको भोग्नु परिरहेको छ होइन, एकपछि अर्को अनि त्यसपछि अर्को देशमा अर्को हाम्रो देशको अर्को ठाउँमा पनि सेम काइन्ड अफ एउटा टिनेजरको पनि इन्सिडेन्ट आएको छ होइन। सो अब यो सबै कुरा चाहिँ हामीले होइन देखिरहेको बेला भोगिरहेको बेला होइन तपाईँले के लाग्छ कि हाम्रो मानसिकता के छ त अहिले हाम्रो सोसाइटीमा? अनि अर्को कुरा चाहिँ किन मान्छेहरूलाई चाहिँ हाम्रो ल एन्ड अर्डरप्रति के डर पनि नभए जस्तो बेवास्ता भए जस्तो आफ्नो हातमा कानुन लिन किन यति सजिलो भएको त? अब हेर्नुहोस् मेरो कन्क्लुजनमा चाहिँ अब अहिलेको अवस्थामा अब फ्रस्ट्रेसन इरिटेसन प्रायः सबैलाई होला, सबैलाई छ है आफ्नो समस्याले गर्दाखेरि होइन। अब कोही इरिटेसनमा होला, कोही फ्रस्ट्रेसनमा होला, कोही अब त्यतिकै तातिर होला, कोही के होला होइन होइन। यो मोस्टली हाम्रो यहाँ अहिले धेरै छ नेपालमा है। र अर्को मेन कारण भनेको तपाईँको जुन यो घटनाहरू जुन दुःखद घटनाहरू भइराखेको छ नि यसको मेन कारण म पोलिटिसियनले दिन्छु हाम्रो नेताहरूलाई। अब तपाईँ भन्नुहुन्छ तपाईँ सधैँ किन नेताहरूले मात्रै दोष दिने, किन हाम्रो उनीहरूले मात्रै दोष दिने? ए बाबा हाम्रो अभिभावक त उनीहरू हो नि, उनीहरू दोष नदिएकोले दिने हाम्रो दोष है होइन। यो कसरी भन्दाखेरि तपाईँको भन्दाखेरि तपाईँ कानुनलाई है तपाईँको अब न्यायपालिकालाई उनीहरू एउटा छुट्टै निकाय हो, उनीहरूलाई उनीहरूको रुल अनुसार एकदम बिना कुनै रुकावट काम गर्न दिनुपर्छ। हाम्रो यहाँ हरेक किसिममा हरेक तपाईँको क्राइममा हाम्रो नेता कुनै न कुनै नेताको त्यहाँ इन्टरफेयर भइरहेको हुन्छ त्यसको बचाउको लागि। हेर्नुहोस् यो एकदम फ्याक्ट कुरा हो, तपाईँ पत्याउनु नपत्याउनु हरेक ठुल्ठुलो केस छ जाजर कोर्टको लिनुहोस्। अब अस्ति भर्खर तपाईँको 9 जना जुवाडेहरू समातेको छ, त्यहाँ पनि अब तिनीहरूको त्यहाँ छोडाउने तिनीहरूलाई माथिबाट अर्डर आइसक्यो छोडिदिए के भनेर होइन। अब हरेक ठाउँमा पोलिटिसियनहरूको त्यहाँ इन्टरफेयर हुन्छ। त्यो भएपछि के हुन्छ मान्छेलाई मेरो त फलाना सबै बताइहाल्छ नि उसले जेसुकै होस् हाम्रो मारिदिउँ जस त्यो हेर्नुहोस् एकदमै कुनै कानुन त्यसमाथि फेरि कानुन हाम्रो फितलो छ। सो तपाईँको विचारमा चाहिँ यो ल एन्ड के अरे अर्डर जुन चाहिँ छ त्यो चाहिँ एकदमै स्ट्रिक्ट नभएको कारण र अर्को चाहिँ के अरे जुन चाहिँ हजुर जुन चाहिँ अब भन्छौँ नि होइन एउटा पोजिसन एउटा पावरले गर्दाखेरि चाहिँ जुन चाहिँ यो ल एन्ड अर्डरलाई चाहिँ हामीले अलिकति हुन्छ नि फितलो खालके के अरे रूपमा लिइरहेका छौँ होइन। सो त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ भन्दै हुनुहुन्छ? त्यो हो होइन। त्यसमा चाहिँ तपाईँको डिसिजन दिन एकदम ढिला गरिदिने, डिसिजन ढिला गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको इन्भेस्टिगेसन ढिला, त्यसमाथि तपाईँको डिसिजन त्यसको अब रिपोर्टिङ इन्भेस्टिगेसन एकदमै सबै एकदम लो स्लो पारामा यो ऐसे के हुन्छ तपाईँको त्यहाँ त्यसको त्यो एभिडेन्सहरू त्यसका अरूहरू त्यो नष्ट हुन्छ। नष्ट भएपछि तपाईँको जुन रियल जुन सस्पेक्ट हो त्यसलाई पकाउन समात्न गाह्रो हुन्छ। त्यसमाथि माथि फेरि पोलिटिसियनहरूको प्रेसर हुन्छ। त्यो भएपछि त्यो तपाईँको त्यो केसै छिन्न भिन्न हुन्छ। त्यो रियल मान्छे कहाँ पुगिसकेको हुन्छ अथवा त्यसको पकडमा कुनै ठुलै नेता हुन्छ उसको प्रेसर हुन्छ, पुलिस प्रहरीलाई हुन्छ, तपाईँको कानुनमा हुन्छ। हाम्रो यहाँ छ कानुनमाथि पनि नेताहरूको प्रेसर गरेर फलाना मान्छेले छोड्दै यताउति लन्ठन गरेर त्यही कारणले गर्दाखेरि पनि होला सबैजना मान्छेहरूलाई चाहिँ त्यो एउटा अहिले आँट आइरहेको मसँग पावर छ, मसँग चाहिँ पैसा छ, म त्यो एउटा पोजिसनमा छु अनि मैले चाहिँ जे गर्दाखेरि पनि हुन्छ मेरो हातमा चाहिँ मैले ल एन्ड अर्डर लिन सक्छु भन्ने कुरा। मेरो हात टाउकोमा कसैको हात छ म त फुत्किहाल्छु अब यस्तै घमण्डले होइन। त्यसले गर्दाखेरि यो हाम्रो यहाँ कानुन एकदमै लुज भइरहेको छ, त्यसमाथि कानुन एकदमै यहाँको कमजोर छ। कुरो त्यति हो। ओके थ्याङ्क यू भेरी मच आरकेजी, कल गरिदिनु भयो, तपाईँको विचारधारा पनि राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू, बाई बाई। अनि भर्खरै हामीले दुईवटा कन्ट्राडिक्टिङ हामीले चाहिँ ओपिनियनहरू पायौँ होइन। अब हाम्रो चाहिँ अब छविजीले भनेको चाहिँ प्रोसेस हुन्छ, हामीले कुर्नुपर्छ,
त्यो एकदमै ट्रु कुरा, हरेक कुराको प्रोसेस हुन्छ। हामीले चाहिँ रातारात नै कुनै कुराको रिजल्ट पाउँदैनौँ, तर आरकेजीले भनेको जस्तै त्यो प्रक्रिया हाम्रो देशमा धेरै नै ढिलो हुने गर्दछ। त्यसले गर्दा धेरै कुराहरू चाहिँ अब उहाँले भने जस्तै जुन चाहिँ कुरा चाहिँ ट्र्याकमा हुनुपर्ने आउट अफ ट्र्याक हुन जान्छ, अनि जसले चाहिँ न्याय पाउनुपर्ने उहाँले यति ढिलो भइसक्छ कि उहाँहरूको न्याय पाउने जुन चाहिँ एउटा पेसेन्स लेभल पनि मरेर जान्छ। अनि त्यसपछि उहाँहरूको पनि कस्तो मनस्थिति हुन्छ भने जे गर्दा पनि हुँदो रहेछ, लास्टमा त कानुनले पनि हाम्रो साथ दिँदैन रहेछ भन्ने जुन एउटा त्यो डिसपोइन्टिङ अनि जुन एउटा नराम्रो चाहिँ इमेज पर्न जान्छ। त्यसले गर्दा फेरि अर्को क्राइम हुने चाहिँ त्यहाँ सम्भावना धेरै नै बढेर जान सक्छ होइन। सो अहिलेको यो 3-4 इन्सिडेन्टले जुन चाहिँ अब रिसेन्टली भइरहेको छ होइन, कतै न कतै मलाई पनि डर लागिरहेको छ कि बिकज अहिले भनौँ न एउटा फिमेल मात्रै होइन, मेल फिमेल एउटा लाइफको नै यहाँ लाइफ थ्रेटनिङ चाहिँ इन्सिडेन्टहरू भइरहेको छ। बिकज हामीले पहिला चाहिँ धेरै कुरा चाहिँ फिमेलमा बेस्ड भएर कुरा गर्थ्यौँ, तर अहिलेको रियल इन्सिडेन्ट कस्तो छ भनेपछि अनरमा धेरै कुरा आइरहेको छ कि आफ्नो इमेजमा धेरै कुराहरू आइरहेको छ। आफ्नो अब उहाँले भने हाम्रो चाहिँ कलरले भने सोसाइटीको कस्तो छ, आफ्नो चाहिँ अब स्ट्याटस कस्तो छ त, वी आर मिडल क्लास वा अप्पर क्लास भन्ने कुरामा पनि बेस्ड भएर धेरै नै क्राइमहरू भइरहेको छ होइन। सो फर्स्ट अफ अल यसको लागि त हाम्रो थिङ्किङ नै चेन्ज हुनुपर्छ। एन्ड सेकेन्ड थिङ इज यस, हाम्रो ल एन्ड अर्डर जुन चाहिँ एकदमै स्ट्रङ हुनुपर्छ, जसले गर्दा विश्वास होस् कसैले क्राइम गराएछ भनेपछि त्यसको अगेन्स्टमा अर्काले न्याय पाओस्। अनि अर्को कुरा चाहिँ क्राइम गर्नु नै फर्स्ट अफ अल डराओस् कि हामी नेपाली चाहिँ। र एउटा कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब नेपालमा चाहिँ अब शान्तप्रिय धेरै देश भनेर भन्छ नि त होइन हामीले नेपाललाई, र यस्तो क्राइमहरू हुँदैन भनेर हामी सोच्थ्यौँ। तर हुन्छ नि अब बिस्तारै एसिड अट्याकहरूदेखि लिएर हुन्छ नि रेप केसेसहरू पनि देख्यौँ हामीले। त्यो रेप केसेसहरू देखिसकेपछि हुन्छ नि यति धेरै नराम्रो कुराहरू हुन्छ नि मान्छेहरूले चाहिँ के अरे आफ्नो ल एन्ड अर्डरलाई चाहिँ हातमै लिएर केही पनि एउटा डरै नभइकन चाहिँ अहिले जुन चाहिँ क्राइमहरू गरिरहनु भएका छन् होइन, त्यो कुराहरू देख्दाखेरि चाहिँ हुन्छ नि यो शान्तप्रिय देश त होइन होइन। अब एउटा ठाउँबाट चाहिँ हामी यति धेरै के अरे स्ट्रेस्ड आउट भइरहेछ कि कति धेरैजना मान्छेहरूले चाहिँ खान पाइरहनु भएको छैन। यो कोभिड-19ले गर्दाखेरि एउटा त्यो के अरे मेन्टल स्टेटमा छौँ हामी। र अर्को चाहिँ कुरा कस्तो छ भन्दाखेरि हाम्रै सोसाइटीमा चाहिँ यस्तो खालके क्राइमहरू भइरहेको छ होइन। अब आफ्नो भनौँ न आफ्नो स्टेटसहरू के अरे देखाएर या त के अरे पावर पैसा देखाएर चाहिँ यसरी टर्चर गरिरहेको हुन्छ नि, हत्याहरू गरिरहेको त्यस्तो कुराहरू पनि देखिरहेका छौँ। र यसको बारेमा पनि हुन्छ नि धेरै बेला अब धेरै दिन अगाडिदेखि नै हामीले कुराहरू पनि गरिरहेका छौँ। अब के अरे सोसियल मिडियाहरूमा पनि धेरैजना मान्छेहरूले आवाज उठाइरहनु भएको छ, अब स्टेटसहरू लेखिरहनु भएको छ, स्टोरिजहरू देखाइरहनु भएको छ। बट हुन्छ नि एक्सन इज लाउडर देन वर्ड्स भन्छ नि होइन। तर हाम्रो यो निकायले चाहिँ केही पनि यस्तो नगरेको, हामीलाई चाहिँ त्यो एउटा प्रोटेक्सनै नदिएको देख्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै डर भइसकेको छ। नट जस्ट हुन्छ नि अब यो के अरे फिमेल या त मेल भनेर अनि त्यो जेन्डर बायस भएर होइन कि एज अ ह्युमन बिइङै हामीलाई हुन्छ नि यो सोसाइटीमा चाहिँ बाँच्नको लागि एकदम धेरै नै गाह्रो भइरहेछ। द्याट्स भेरी ट्रु, यो पोइन्ट चाहिँ एकदमै ट्रु छ। बिकज हाम्रो चाहिँ अब एउटा ह्युमन बिइङको चाहिँ अब सस्टेनेबिलिटीको कुरा आइरहेको छ होइन। सो यसमा चाहिँ अब धेरै कुराहरू हामी गर्न सक्छौँ। अनि आजको मेन विषय चाहिँ हाम्रो चाहिँ जुन चाहिँ यो अनर क्राइमहरू भइरहेको छ त्यसमा बेस हामी कुरा गरिरहेका छौँ। अनि हाम्रो अर्को कलर हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरौँ। हेलो। छाला जस्तो सुके होस् रगत सबैको रातै हुन्छ, छाला जस्तो सुके होस् रगत सबैको रातै हुन्छ, गरिब रोगी बुढो कुरूप नै होस्, आफ्नो सबैको एउटै हुन्छ, आफ्नो सबैको एउटै हो मरेपछि माटै हुन्छ, आफ्नो सबैको एउटै हो मरेपछि माटै हुन्छ। गुड इभिनिङ, नमस्ते। ओके सुभाषजी, पक्कै पनि तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी है। सो सुभाषजी, अब अरू कुराहरू नगरिकन स्ट्रेट टु द पोइन्टै कुराकानी गरौँ होइन। अब आज हामी के को बारेमा कुराकानी गरिरहेका छौँ तपाईँलाई थाहा छ? ल र खोइ के को बारे भन्ने हुन्थ्यो, र रुल्सको बारेमा होला। ओके, सो तपाईँलाई थाहा छ कि थाहा छैन, तपाईँले अब न्युजहरू पढ्नु भएको छ कि छैन होइन? भर्खरै मात्रै के अरे एउटा इन्सिडेन्ट भएको थियो कि जहाँ चाहिँ अब दुईजना अब के अरे प्रेम सम्बन्धमा हुनुहुन्थ्यो। त्यो प्रेम सम्बन्ध चाहिँ अब आफ्नो घर परिवारलाई चाहिँ नमन परेको कारणले गर्दाखेरि चाहिँ केटा मान्छेलाई अब एकदमै रातभरि नै कुटेर टर्चर गरेर हुन्छ नि अहिले चाहिँ हस्पिटलाइज हुनुहुन्छ होइन। सो त्यसको बारेमा कुराकानी गरिरहेछौँ हामी होइन। सो तपाईँलाई चाहिँ के लाग्छ हुन्छ नि यति धेरै क्राइमहरू भइरहेछ हाम्रो देशमा अहिले होइन, किन चाहिँ भइरहेको हो र हुन्छ नि किन चाहिँ मान्छेहरू प्रति मान्छेहरूलाई चाहिँ त्यो डर नभइरहेको हो क्या ल एन्ड अर्डर प्रति? हाम्रो चाहिँ अब स्पेसली भन्नुपर्दा ल नै अलिकति हाम्रो लचक भनौँ न, एकदम लचकिलो खालको, एकदम कसैले नमान्ने खालको, जे गर्दा पनि हुने खालको ल छ अलिकति। हाम्रो कानुन चाहिँ अब हरेक उसमा भनौँ न होइन फिरलो खालको भएको कारणले गर्दा यो
भनिन्छ नि अब कहीँ जाउँ कुनै ठाउँमा मिटिङमा जाउँ अब कहीँ जाउँ भन्नु भने आखिर नेपाली टाइम त हो नि भन्ने खालको अब त्यो दिमागमा हामीहरूको प्रवेश भइसकेको छ क्या अनि नेपालको कान सबैले जानन् भन्ने हरेक कुराको उसलाई हामीले नेपालीहरूले दिमागमा राखिरहेका छौँ किनभने यो विदेशमा गयौँ भने त्यही रुललाई हामी कति स्ट्रिक्टली मान्छौँ भने त्यही रुललाई हामी यहाँ आउँ भने अब जेब्रा क्रसिङदेखि लिएर हरेक कुरालाई हामीले त्यति मान्यता दिइरहेको हुँदैन किनभने अब नेपालमा अब ट्राफिकले पनि हेर्दैन के गर्दा पनि हुन त हाम्रै लागि रुल्स हो बनाएको रुल्स भनेको हाम्रै लागि हामीले फलोअप गर्ने हो नभए एउटा टिचरले त्यत्रो 40-50 जना विद्यार्थी होल्ड गरेर पक्कै पनि बस्न सक्दैन एउटा अनुशासन भएन भने एउटा रुल भएन भने एउटा विद्यार्थीले 50 जना विद्यार्थीले कसरी होल्ड गर्न सक्छ एउटा टिचरले एउटा अनुशासनले बाँधेर राखेको हुन्छ नि उनीहरूलाई होइन एउटा रुलले बाँधेर राखेको हुन्छ यदि उनीहरूले रुल नबाँधिदिने हो भने नमानिदिने हो भने यसरी उनीहरू हल्ला गरिदिनु भने त्यो टिचरले के गर्न सक्छ र अरू होइन केही गर्न सक्दैन नि त्यसको लागि मेरो रुललाई चाहिँ फलोअप गर्नु सक्नुपर्छ अलिकति रुल हामीले कुनै पनि ठाउँमा गयौँ भने रुललाई नै अब नमानेकै कारणले यो घटना क्राइमहरू हुनुको कारण चाहिँ निडर भएको कारणले निर्भय भएको कारणले यो कारणले मलाई के गर्दछ मै राजा मै काजी भन्ने खालको एउटा ठुलोपन देखाएको कारणले गर्दा चाहिँ यो क्राइमहरू भएको हो किनभने अलिकति कान भोलि मलाई यो गर्दाखेरि मलाई अलिकति कारणले भोलि के गर्छ कस्तो खालको मलाई सजाय हुन्छ भन्ने खालको उसमा मनमा डर भएको थियो भने क्राइम पक्कै पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ सो अब सुभाषजीको अनुसार चाहिँ हामी नेपालीहरूको मानसिकता नै अहिले चाहिँ अलि भनौँ न क्राइमप्रति चाहिँ गइरहेको हाम्रो चाहिँ ल एन्ड प्रति चाहिँ हामीलाई नै विश्वास नभएको सिनेरियोको चाहिँ रिजल्ट हो जस्तो लाग्छ जुन पनि यो क्राइमहरू भइरहेको छ होइन जाजरकोटदेखि लिएर सिराहासम्म सेम काइन्ड अफ इन्सिडेन्ट जुन चाहिँ एउटा आफ्नो चाहिँ अनरको लागि चाहिँ कुनै पनि एउटा किलिङ हुन्छ एउटा क्राइम हुन्छ भनेपछि चाहिँ मान्छेलाई चाहिँ कसैको ज्यानभन्दा आफ्नो चाहिँ एउटा सोसाइटल स्ट्याटस चाहिँ प्यारो भइरहेको छ अहिले हजुर मैले पनि त्यस्तै बुझेँ अस्ति पनि अब अनाहकमा 12 जनाले ज्यान गुमाउनु भयो नि त्यो रातिको केसमा एउटा बसको उसमा एउटा देश म्याजिक गाडीमा हालेर जाँदाखेरि रोकिरहेको गाडीमा लगेर लगाउँदै त्यो 25 फिट पर गाडी लगेर त रोकिरहेको गाडीलाई 25 फिट पर ठेल्दाखेरि कस्तो कन्डिसन भयो होला त गाडीको आफै बुझ्न सकिन्छ होइन त्यस कारणले गर्दा म चाहिँ के भन्छु भने रुल चाहिँ हामीले फलो गर्नुपर्छ हरेक रुल चाहिँ फलो गर्यो भने चाहिँ क्राइम हुन अलिक कम हुन्छ लाग्छ मलाई चाहिँ थ्याङ्क यू सो मच कल गरिदिनु भएकोमा है त हजुर रुललाई फलो गर्नुपर्छ विशेष फलो गर्नुपर्छ है त हजुर पक्कै पनि बाइ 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 र आज चाहिँ अब अलिकति सिरियस टपिकमा नै कुराकानी गरिरहेका छौँ हामी होइन किन भन्दाखेरि चाहिँ यो समाजमा नै अब यो यस्तो कुराहरू देख्दाखेरि चाहिँ अब हामीलाई नै त्यो डर लागिसकेको छ कि अब कसरी चाहिँ बाँच्ने हो होइन एउटा त छ हुन्छ नि यो भाइरसले गर्दाखेरि यतिकै पनि तनावग्रस्त भइरहेको यो बेलामा चाहिँ अझै झन् यस्तो खालके क्राइमहरू चाहिँ जब हाम्रो आँखा अगाडि आउँछ त्यति बेला चाहिँ हुन्छ नि ह्युम्यानिटी नै छैन रहेछ मानवता नै छैन रहेछ यो संसारमा जस्तो लागिसकेको छ होइन र हाम्रो कति धेरै मेसेजेसहरू आइरहेको छ र हाम्रो साजनजी हुनुहुन्छ उहाँले चाहिँ एकदम धेरै नै मेसेज पठाउनु भएको छ र उहाँले भन्दै हुनुहुन्छ एकदम बोरिङ टपिक भयो हुन्छ नि जतिखेर पनि यस्तै सिरियस टपिकको बारेमा कुराकानी गरिरहेछ नेता गभर्मेन्ट अनि त्यसपछि के अरे कोभिड-19 भनिरहनु भएको छ अफकोर्स अब दिस इज एन इन्टरटेनिङ सो होइन तर कस्तो भन्दाखेरि अब विशेष गरी चाहिँ हामीले हाम्रो समाजमा के भइरहेको छ त्यो देखाउन पनि एकदमै जरुरी नै छ होइन र हामीले ऐना हेर्ने बेला पनि भइसकेको छ कि हामी कुन चाहिँ ठाउँमा स्ट्यान्ड गरिरहेका छौँ भनेर है साजनजी सो अब तपाईँलाई चाहिँ एकदमै रमाइलो नै गर्नु छ भने चाहिँ अब घरमा बस्नुहोस् म्युजिक सुन्नुहोस् तपाईँको युट्युब पनि चल्छ होला सो युट्युबमा चाहिँ गीतहरू डाउनलोड गरेर या त हेरेर के अरे हेर्नु होला र क्वारेन्ट्युन्स के अरे कल कान्तिपुर क्वारेन्ट्युन्स भन्ने आउँछ है 9 बजेदेखि 10 बजेसम्म तपाईँलाई त्यो एकदमै मनपर्छ सो त्यो हेर्नु होला है त अनि अर्को कुरा चाहिँ उहाँको यो मेसेजबाट के देखाउँछ भन्दाखेरि मेबी तपाईँ चाहिँ आफ्नो देशमा चाहिँ के कस्तो भइरहेको छ करेन्ट सिचुएसन करेन्ट इन्सिडेन्टहरूप्रति त्यति वास्ता गर्नु हुँदैन कि जस्तो हामीलाई फिलिङ भयो होइन बट वी डु केयर अबाउट इट सो त्यही भएर हाम्रो देशमा चाहिँ करेन्टली कुन कुन कुराहरूमा चाहिँ एकदमै गम्भीर विषयहरू भइरहेको छ त्यसप्रति चाहिँ हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी हामीले निभाइरहेका छौँ रेस्ट इज अल अप टु यु अब तपाईँहरूलाई मनपर्छ पर्दैन त्यो त अब इट्स अल अप टु आवर भ्युअर्स ओके सो हाम्रो के अरे नवनीतजी हुनुहुन्छ समाजमा के अरे ओके यसको बारेमा चाहिँ अलिक एकछिनमा कुराकानी गरौँला अहिलेको लागि चाहिँ वी आर हेडिङ टुवर्ड्स अ सङ है सङपछि एउटा छोटो कमर्सियल ब्रेक एन्ड आफ्टर द्याट वी विल बी राइट ब्याक
नमस्कार। र अबको धेरै मेसेजेसहरू आइरहेको छ होइन, एउटा मेसेज चाहिँ म भन्न चाहन्छु। नवनीतजीले चाहिँ पठाउनु भएको छ र उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो एकदमै अब के अरे समय सान्दर्भिक के अरे कुराहरू चाहिँ उठाइरहनु भएको थियो होइन, र कुरा पनि गर्नु मन छ भनेर भन्नुभएको थियो होइन, तर उहाँको फोन चाहिँ लागेन। तर उहाँले पनि भन्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ कस्तो भन्दाखेरि समाजमा चाहिँ यस्तो कुराहरू किन भइरहेको भन्दाखेरि चाहिँ गभर्मेन्टले नै हुन्छ नि अब यो सबै चिजहरू चाहिँ छुट्याइदिएको कारणले गर्दाखेरि चाहिँ अब यो कोटामा यो कोटामा यो भने त्यसरी छुट्याइदिएको कारणले गर्दाखेरि यो समाजमा चाहिँ सबैजना मान्छेहरूलाई चाहिँ त्यो एउटा मेन्टालिटी नै भइसकेको हो, त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ भनेर भनिरहनु भएको छ। र हाम्रो सुरजजीले पनि मेसेज पठाउनु भएको थियो र उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ रुल्स एन्ड रेगुलेसन मात्रै अब एक्चुअल सल्युसन होइन सबैजना मान्छेहरूले चाहिँ त्यो इम्प्लिमेन्ट गर्नुपर्छ। त्यो इम्प्लिमेन्ट नगरेसम्म चाहिँ कतैबाट पनि यो कुराहरू चाहिँ कहिले पनि हट्नेवाला छैन। र जो हायर पोस्टमा हुनुहुन्छ उहाँले केही क्राइम गर्नुभयो भने पनि उहाँलाई चाहिँ पनिसमेन्ट दियो भने मात्रै हुन्छ नि, त्यसपछि चाहिँ जो हामी जनताहरू हुन्छ उहाँहरूप्रति चाहिँ त्यो एउटा डर भन्ने कुराहरू चाहिँ हुन आउँछ है भनेर भन्नु भएको छ। यस, अनि आजको कन्क्लुजनमा एउटा कुरा चाहिँ हामी के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ नोबडी इज अब ल एन्ड अर्डर, देशको ल एन्ड अर्डर भन्दा माथि कोही पनि छैन। सो यो कुरा चाहिँ हाम्रो चाहिँ अब अथोरिटीले सबैको मनमा चाहिँ बसाउन सक्नु पर्यो, एउटा विश्वास दिलाउन सक्नु पर्यो। यति भन्दै आजको समय चाहिँ सकिसकेको छ अनि वी विल सी यु टुमोरो। टिल देन टेक केयर, स्टे सेफ एन्ड बाई बाई। Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe, and also don't forget to like our Facebook page which is called Kantipur.